म पहिलो चोटि प्रधानमन्त्री हुँदा भर्खरै लडाईबाट आएको मलाई खाट चाहिएन थिएन मलाई राम्रो केही चाहिएको पनि थिएन तर प्रधानमन्त्री भएर बालुवा तार पख्ने बित्तिकै प्रचण्डले 1.5 लाखको खाटमा सुत्यो भनियो यस्तो प्रचार गरियो बाबा होइन त्यो खाट कसले किनेको पनि थाहा छैन मलाई अब त्यो खाट बाहिर ल्याएर भाज दिऊ भने पनि भएन तर ठुलो स्याल यहाँ बनाइयो तपाईँहरूलाई थाहा छैन मैले के भन्न खोजेको छु भने अहिले बालुवाटारमा प्रधानमन्त्री बस्ने निवास झन्डै झन्डै दरबार जस्तो एउटा बन्दैछ बस्ने घर अनि नजिकै अर्को अफिस पनि प्रधानमन्त्रीको निजी अफिस जस्तो एउटा त्यत्रै ठुलो दरबार बन्दैछ त्यो त ल नेपाल सरकारको नेपाल राज्यले प्रधानमन्त्री बस्ने राम्रै ठाउँ बनाउन खोज्यो भन्न सकिन्छ तर अहिले के थाहा भयो हामीलाई भने मलाई पनि थाहा भयो प्रधानमन्त्री शेरबहादुर देउवालाई झन् बढी थाहा छ केपीले त अब त्यो दरबार मैले जिन्दगीभरि छोड्नु पर्दैन भन्ने ठानेका रहेछन् थाइल्यान्ड इटाली रोमबाट यति महँगा महँगा सामान लिएर आएर त्यहाँ थुपारेको रहेछ हेर्नुहोस् त्यो देख्दा अरू त अरू शेरबहादुर पनि जिरो टोक्नु भएको छ बाप रे बाप केपी ओलीको चाहिँ दम्भ उनले के ठानेको र कस्तो ऐयासी राजकीय जीवन राजा भए भन्ने ठाने रहेछन् क्या केपीले राजै भए अब मैले यो दरबार छोड्न पर्दैन भने जस्तो गरेका रहेछन्